4 दिने भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदी बीच बिहिबार द्विपक्षीय सम्झौता भएको छ। नेपाल भारत पारवहन सम्झौता नवीकरण, सीमापार पेट्रोलियम पाइपलाइनलाई अम्लेखगञ्जबाट चितवनसम्म ल्याउने र सिलिगुडीबाट झापासम्म पुर्याउने सहमति भएको छ। त्यस्तै परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र सुषमा स्वराज इन्स्टिच्युट बीच सहकार्य गर्ने, चाँदनी दोधारामा एकीकृत जाँच चौकी बनाउने, तल्लो अरूणको पीडीए गर्ने र फुकोट कर्णाली भारतीय कम्पनीले बनाउने सहमति भएको छ। 669 मेगावाट क्षमताको तल्लो अरूणबाट नेपालले 140 मेगावाट बिजुली पाउने गरी भारतीय कम्पनीसँग परियोजना विकास सम्झौता पीडीए भएको छ। त्यस्तै डिजिटल पेमेन्ट सम्झौता पनि भएको छ। नेपाल र भारतबीच दीर्घकालीन विद्युत व्यापारका लागि प्रारम्भिक सम्झौतामा हस्ताक्षर भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा दुई देशका ऊर्जा सचिव स्तरमा दीर्घकालीन विद्युत व्यापार लङ टर्म पीपीएका लागि प्रारम्भिक सम्झौता भएको हो। नेपालले भारतसँग थप 1200 मेगावाट बिजुलीको निर्यात अनुमति छिटो गर्न आग्रह गरेको छ। भारत भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डले भारतीय प्रधानमन्त्री मोदीसँग नै माथिल्लो तामाकोसी जलविद्युत आयोजनाबाट उत्पादित बिजुली निर्यात गर्न अनुमति नपाएको विषय उठान गरेका छन्। नेपालको वैदेशिक व्यापार सहजीकरणका लागि निकै महत्वपूर्ण मानिने नेपाल भारत पारवहन सन्धि 1999 संशोधन सहित नवीकरण भएको छ। सन् 2019 मै म्याद सकिए पनि सन्धिको परिमार्जनका विषयमा सहमति हुन नसक्दा नवीकरण हुन सकेको थिएन। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा सन्धि सम्झौतामा हस्ताक्षर पनि भएको छ। सन्धिको नवीकरणपछि नेपालबाट समुद्रसम्म पानी जहाज सञ्चालनको बाटो खुलेको छ भने नेपालले भारत र तेस्रो देशसम्मको व्यापारका लागि जलमार्गसहित थप सुविधा पाएको छ। प्रधानमन्त्री प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्तापछि आयोजित कार्यक्रममा दुईवटा जलविद्युत कम्पनी भारतीय कम्पनीलाई दिन सम्झौता भएको छ। त्यस्तै गोरखपुर बुटवल 400 केबी प्रसारण लाइन बनाउन समेत नेपाल र भारतबीच सम्झौता भएको छ। नेपाल र भारतबीच वाणिज्य सन्धि नवीकरण गर्ने सहमति पनि भएको छ। प्रधानमन्त्री प्रचण्ड र उनका समकक्षी मोदीले भारतको बथनाहबाट नेपाल आएको कार्गो रेललाई हरियो झण्डा देखाएका छन्। नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा दुवै देशका प्रतिनिधि मण्डलबीच भएको छलफलपछि आयोजित विशेष समारोहमा नेपाल भारत कार्गो रेलको शुभारम्भ गरिएको हो। बथनाहबाट पहिलो पटक कार्गो रेलको विराटनगरको कस्टम यार्डमा रेल आइपुगेको छ। अब भारतबाट विराटनगरमा कार्गो मार्फत सामान ल्याइनेछ। यस्तै भारतीय प्रधानमन्त्री मोदीले नेपाल भारतबीच महत्वपूर्ण सम्झौताहरू भएको बताएका छन्। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित दुई देशका प्रतिनिधि मण्डल बीचको छलफलबाट आफूहरूले पार्टनरसिपलाई सुपरहिट बनाउन महत्वपूर्ण निर्णयहरू लिएको उनले बताए। हमारे बीच बैरियर्स न बने, ट्रक्स की जगह पाइपलाइन से तेल का निर्यात होना चाहिए, साझा नदियों के ऊपर ब्रिज बनाने चाहिए, नेपाल से भारत को बिजली निर्यात करने के लिए सुविधाएं बनाई जानी चाहिए। फ्रेंड्स, आज 9 साल बाद मुझे कहते हुए खुशी है कि हमारी पार्टनरशिप वाकई में हिट है। उनले समकक्षी प्रचण्डसँगको छलफलमा ट्रान्जिट सम्झौता सम्पन्न भएको बताए। यसबाट नेपाली जनतालाई नयाँ रेल मार्गका साथ सामुद्रिक मार्गको सुविधा पनि उपलब्ध गराइएको जानकारी दिए। 9 वर्ष अघि पहिलोपटक आफू प्रधानमन्त्री भएको 3 महिनाभित्र नेपाल भ्रमण गरेको भन्दै उनले आफूले नेपाल भारतबीच सीमाका कारण सम्बन्धमा दरार नआउने गरी काम गरेको जिकिर गरे। त्यस्तै मोदीले नेपाल भारत सीमा विवाद समाधान हुने बताएका छन्। उनले नेपाल भारत सम्बन्धलाई हिमालको जस्तै उचाइ दिने काम भइरहेको र सीमा विवाद पनि यहाँ भावनाका साथ समाधान हुने बताए। कार्यभार संभालने के 3 महीने के भीतर मैंने नेपाल की अपनी पहली यात्रा की थी। उस समय मैंने भारत नेपाल संबंधों के लिए एक हीट फॉर्मूला HIT दिया था। हाईवेज, आईवेज और ट्रांसवेज। त्यसका साथै भारतीय प्रधानमन्त्री मोदीले रामायण सर्किटसँग सम्बन्धित परियोजनालाई द्रुत गतिमा अघि बढाइने बताएका छन्। उनले आउँदो 10 वर्षमा नेपालबाट 10,000 मेगावाट जलविद्युत किन्ने घोषणा गरेका छन्।
प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा उनका समकक्षी मोदीले लङ टर्म पावर एग्रिमेन्ट अन्तर्गत 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने घोषणा गरेका हुन्। यता प्रधानमन्त्री प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालमा उत्पादन भएको थप 1200 मेगावाट बिजुली किन्न आग्रह गरेका छन्। We discussed the ways to further strengthen cooperation in diverse areas including trade, transit, investment, hydropower development, power trade, irrigation, agriculture, connectivity, including air entry routes, railways, bridge, transmission line, expansion of petroleum pipeline, construction of integrated checkposts, as well as cultural and people-to-people contact. प्रधानमन्त्री प्रचण्डले भारतीय समकक्षी नरेन्द्र मोदीसँग महाकालीको पञ्चेश्वर परियोजना अघि बढाउने गरी छलफल भएको बताएका छन्। उनले 3 महिनाभित्र डीपीआर तयार पार्न कर्मचारीहरूलाई निर्देशन दिएको जानकारी दिए। Today, as Prime Minister Modi ji mentioned, we made an extensive review of the progress in our relation and renewed our commitment to further strengthen this relation and cooperation. प्रधानमन्त्री प्रचण्डले समकक्षी नरेन्द्र मोदीसँगको छलफल पश्चात हैदराबाद हाउसमा आयोजित पत्रकार सम्मेलनमा दुवै देशको सरकारले डीपीआरलाई अनुमोदन गरे पश्चात 1 वर्षभित्र परियोजना अघि बढाउनका लागि मोडालिटी तयार हुने जानकारी दिए। प्रधानमन्त्री प्रचण्डले भारतसँग नयाँ हवाई रूटको माग गरेका छन्। भारतीय समकक्षी मोदी सामु उनले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि एयर रूट आवश्यक रहेको उल्लेख गरे। उनले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतका विभिन्न शहरमा उडान गर्न चाहेको पनि बताए। त्यस्तै नेपाल भारतबीच देखिएको कालापानी लगायत सीमा विवाद समाधानका लागि कूटनीतिक संयन्त्र प्रयोग गरिने भएको छ। प्रधानमन्त्री मोदीसँग हैदराबाद हाउसमा छलफल पश्चात पत्रकार सम्मेलनमा बोल्दै उनले आफूले सीमा समस्याको कुरा उठाएको र प्रधानमन्त्री मोदी पनि समस्या समाधान गर्न तयार रहेको आफूले पाएको बताए।